सम्मानित उच्च अदालतले 20 लाख धरोटीमा शर्त सहितको धरोटीमा रिहा गर्ने आदेश भएको छ। अब हामी सन्दीपलाई भोलि निकाल्ने प्रयास गर्छौँ। खेरमा आर्थिक अवस्था पनि जुटाउनु पर्यो। क्रिकेटर सन्दीप लामिछाने धरोटीमा रिहा हुने भएका छन्। 17 वर्षीय नाबालिग बलात्कारको आरोपमा उनी थुनामा रहेका थिए। उच्च अदालत पाटनले 20 लाख धरोटीमा लामिछानेलाई रिहा गर्न आज आदेश दिएको हो। 26 होटलको एकै कोठामा रातभर सँगै रहेको परिवर्तित 26 स्वास्थ्य परीक्षण प्रतिवेदनले देखाएको स्थिति एवं परिवर्तित 26 भोकपत्र समेत उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले सन्दीपलाई धरोटीमा छाड्न आदेश दिएको हो। नाबालिग बलात्कारको मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट थुनामै बस्नुपर्ने गरी भएको थुनचेक आदेश विरुद्ध लामिछाने उच्च अदालत पाटनमा गएका थिए। डिप्रेसनमा मेन्टल डिप्रेसनमा पनि गएको र काउन्सिलिङमा पनि भएको हुनाले उसलाई जति सक्दो चाँडो हामीले उसले अफिसियल आवरमा निकाल्ने सन्दीपलाई देश छाड्न नपाइने गरी 20 लाख धरोटी माग गरिएको छ। साथै अन्य शर्तहरूमा सन्दीप लामिछानेलाई पीडितसँग सम्पर्क नगर्न समेत आदेश दिएको छ। प्रस्तुत मुद्दाको फैसला नभएसम्मको लागि प्रतिवादीलाई नेपाल बाहिर जान रोक लगाइएको छ। सम्पर्क गरेको थाहा पाएमा पुनः थुनामै पठाइने पनि बताएको छ। आज अदालतले धरोटीमा रिहा गर्न आदेश दिए पनि सन्दीप भने भोलि मात्रै थुनाबाट निस्कनेछन्। विपरीत प्रतिवादीले काठमाडौँ उपत्यका छाडेको प्रमाण सहित जिल्ला सरकार उकिलको कार्यालय काठमाडौँले धरोटी रकम बुझाउन र अदालतको आदेश समयमै उपलब्ध नहुँदा क्रिकेटर सन्दीप लामिछाने शुक्रबार मात्रै थुनामुक्त हुने भएका हुन्। आज समय अभाव र सम्पूर्ण प्रक्रिया पनि नसकिएको भन्दै रिहाईका लागि शुक्रबारको समय तोकेको हो। सम्बन्धित घटनामा प्रमाणको मूल्याङ्कन हुन नसकेको र पर्याप्त मात्रामा प्रमाणको विश्लेषण समेत नगरिएको कारण काठमाडौँ जिल्ला अदालतले गरेको बेरिदको आदेश बदर गर्न माग गर्दै अधिवक्ताहरूले उच्च अदालत पाटनमा रिट निवेदन दिएका थिए। अब लामिछानेले यो मुद्दाको किनारा नलागेसम्म देश बाहिर जान पाउने छैनन् भने तोकिएका शर्तहरू पनि पूरा गर्नुपर्नेछ। यस घटनामा पीडित भनिएकी नाबालिकाको वर्षमा भने विवाद भइरहेको छ। लामिछानेमाथि नाबालिग 18 वर्ष मुनिलाई बलात्कार गरेको आरोप छ, तर सन्दीपको पक्षले किशोरी 18 वर्ष मुनिको नभएको भन्दै आएको छ। असोज 20 प्रहरीले त्रिभुवन विमानस्थलबाट लामिछानेलाई नियन्त्रणमा लिएको थियो। तथापि थुनामा राख्ने सम्बन्धमा माथि उल्लेखित कुनै वा सबै प्रस्ताव प्रस्तुत मुद्दामा विद्यमान रहेको भनी वादी पक्षबाट विश्वसनीय रूपले यस इजलासलाई आवश्यकता पार्न सकेको अवस्था नहुँदा नहुँदै पनि प्रतिवादीलाई पूर्वपक्षको लागि थुनामा नै राख्नुपर्छ भनी धारणा निर्माण गरिनु पनि उपयुक्त हुँदैन। सम्मानित उच्च अदालतले शर्तसहित 20 लाखको धरोटीमा रिहा गर्ने आदेश भएको छ। अब शर्तसहितको हामीले डिटेल हेर्न पाएको छैन, एकछिनमा हेर्छौँ हामी। त्यसमा खास गरी विदेश जाने कुरामा चाहिँ तपाईँको सूचना नदी जान्न पाउने प्रदेश सरकारको सहमति लिने भन्ने छ, हामीले हेरिसकेका छैन। तर अहिले तपाईँहरूको लागि संक्षिप्त जानको लागि 20 लाख धरोटी कन्डिसनल बेलमा 20 लाख धरोटी सहितको शर्त सहितको अब रातिपछि अब भोलि हामी धरोटी राखेर निकाल्छौँ। अब भोलि त तपाईँ फेरि अब सबै अरू धरोटीको रकम पनि त खोज्नु पर्यो होइन, त्यो गरेर भोलि हामी निकाल्छौँ। कन्डिसनलमा चाहिँ मेन के छ? त्यो कन्डिसन हामीले अब एकछिनमा आउँछ, आदेश एकछिनमा आउँछ हामीलाई। अहिले हामीले हामी हाम्रै आँखाले हेरेको आदेशमा चाहिँ सरसहित 20 लाखको धरोटीमा छोड्ने आदेश गरेँ है तपाईँहरूलाई। अहिले यतिको सम्मानित उच्च अदालतले 20 लाख धरोटीमा शर्तसहितको धरोटीमा रिहा गर्ने आदेश भएको छ। अब हामी सन्दीपलाई भोलि निकाल्ने प्रयास गर्छौँ। खेर अब आर्थिक अवस्था पनि जुटाउनु पर्यो। भोलि हामी धरोटी राखेर निकाल्छौँ। शर्त हेर्न भइसकेका छैन हामीले, करिब 19 पेजको आदेश छ, त्यो डिटेलमा हेर्नु पर्छ। एकछिनमा हामी कपी लिन्छौँ, तपाईँको के अरे उच्च अदालतको वेबसाइटमा पनि अपलोड हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हि इज रिलिज अन 20 लाख रुपिज बेल। भोलि त हामी अब गरि नै हाल्छौँ नि। ऊ अब साइकोलोजिकल डिप्रेसनमा मेन्टल डिप्रेसनमा पनि गएको र काउन्सिलिङमा पनि भएको हुनाले उसलाई जति सक्दो चाँडो हामीले उसले अफिसियल आवरमा निकाल्ने चाहिँ प्रयत्न गरेको छ। आइसक्यो एकछिनमा आउँछ, तपाईँले अब उच्च अदालतको वेबसाइटमा हेर्नु भने एकछिनमा अपलोड भइहाल्छ। नम्बरमा चाहिँ धरोटा जमानत सम्बन्धी विभिन्न मुलुकहरूको कानुन र अभ्यास हेर्दा सामान्यतया ध्यायको कुनै वा सबै अवस्थामा कसुरको अनुसन्धान वा बुद्धाको पूर्वपक्षको सिलसिलामा संक्षिप्त अभियुक्तलाई हिरासत वा थुनामा राख्ने गरेको पाइन्छ। पहिलो, संक्षिप्त अभियुक्तले आफू विरुद्धका कुनै प्रमाण लोप वा नाश गर्न सक्ने वा त्यसको प्रमाणको हैसियत प्रयोग गर्न सक्ने वा प्रमाणलाई प्रभावित गर्न सक्ने प्रचुर सामान रहेकोमा
सब्सटेन्सियल लाइक्लीहुड अनुसन्धान अधिकारी अदालत विश्वस्त भएमा, दोस्रो शङ्कित वा अभियुक्तलाई थुनामा नराख्दा निज फरार हुने पर्याप्त सामान रहेकोमा सब्सटेन्सियल रिस्क अनुसन्धान अधिकारी अदालत विश्वस्त भएमा, तेस्रो निजलाई थुना बाहिर राख्दा निजले अर्को फौजदारी कसो गर्न सक्ने प्रचुर सम्भावना रहेमा, चौथो शङ्कित वा अभियुक्त वा निज सम्बद्ध व्यक्तिहरूबाट पीडित वा पीडितको परिवारको सदस्यको जीव ज्यान सम्पत्ति वा स्वतन्त्रतामा आघात पुग्ने प्रबल सम्भावना देखिएमा, पाँचौँ शङ्कित वा अभियुक्त वा निज सम्बद्ध व्यक्तिहरूले जारीकर्ता पीडित घटनाका महत्त्वपूर्ण सरकारी साक्षीहरूलाई अदालतमा प्रतिकूल वक्तव्य गर्न वा अभियुक्तलाई फौजदारी दायित्वबाट जोगाउने वा बचाउने उद्देश्यले वक्तव्य गर्नको लागि कुनै प्रकारको डर त्रास प्रभाव र प्रलोभन दिन सक्ने अवस्था रहेकोमा अदालत विश्वस्त भएमा, छैटौँ शङ्कित वा अभियुक्तलाई तत्कालीन अवस्थामा हिरासत वा थुना बाहिर छोड्दा जघन्य विभत्स वा यस्तै प्रकृतिको घटनाका कारण शारीरिक वा मानसिक आघातबाट रन्थनिएका वा थलिएका पीडित वा प्रभावितले आत्महत्या अप्रिय छनौट गर्न सक्ने वा त्यस्ता व्यक्तिहरू थप पीडित हुन सक्ने अवस्था रहेमा, सातौँ धरोटा जमानतको माग गर्ने शङ्कित अभियुक्तले यसअघि गम्भीर र जघन्य प्रकृतिको कसुर गरी दोषी ठहर भएको देखिएमा, आठौँ अभियुक्तले अदालतमा प्रेस आरोपित कसुर गरेमा साबित भएको मिसिल सम्बन्ध तत्काल प्राप्त प्रमाणबाट प्रतिवादीको सो साबित सङ्गतिपूर्ण देखिएको अदालतमा कसुरमा साबित हुने अभियुक्तलाई न्याय प्रशासनमा सहयोग गरेको आधारमा सामान्यतया थुना भएर राखिन्छ र सो मुद्दाको प्रकृतिमा आरोपित कसुरको गम्भीरतालाई डिस्कस गर्दा सो अभियुक्तलाई थुनामा राख्न न्यायोचित हुने देखिएमा, नभए यसअघि कुनै फौजदारी कसुरको अनुसन्धानमा पूर्वपक्षको क्रममा धरोटा जमानत माग भएकोमा निजले धरोटा जमानतका शर्तहरू उल्लङ्घन गरेको कारण निजको विश्वसनीयतामा शङ्का गर्नुपर्ने अवस्था देखिएमा, दसौँ शङ्कित अभियुक्तलाई थुना बाहिर राख्दा सार्वजनिक शान्ति कानुन र व्यवस्थामा ल एन्ड अर्डर खतरा पुग्ने देखिएमा सामाजिक सद्भाव वा सुसम्बन्धमा खल पर्ने अवस्था भएकोमा अदालत विश्वस्त भएमा, एघारौँ शङ्कित अभियुक्त थुना बाहिर रहँदा समाजमा फैलिएको तत्कालीन आक्रोश र आवेगका कारण निजको जीवनमाथि खतरा पुग्ने समाज देखिएमा, बाह्रौँ न्याय प्रशासनको विश्वसनीयता कायम राख्न शङ्कित अभियुक्तलाई हिरासत वा थुनामा नै राख्न आवश्यक देखिएमा, तेह्रौँ शङ्कित अभियुक्तले अभियुक्तको फौजदारी अभिलेखलाई क्रिमिनल रेकर्ड केलाउँदा निजलाई धरोटा जमानतमा छाड्नु फौजदारी न्याय प्रशासनको रबाट उपयुक्त नदेखिएकोमा अनुसन्धान अधिकारी अदालत विश्वस्त भएमा, चौधौँ शङ्कित अभियुक्तलाई शर्तयुक्त धरोटा जमानतमा छोड्नु उपयुक्त देखिएकोमा अदालतले निजको लागि निर्धारण गर्न लागेको शर्त पालना गर्ने सक्षमता वा विश्वसनीयता निजमा नरहेको भन्नेमा अनुसन्धान अधिकारी वा अदालत विश्वस्त भएमा, पन्ध्रौँ धरोटा जमानत सम्बन्धी सुनवाईको क्रममा पीडित पक्षले व्यक्त गरेको चिन्ता चासो र धारणालाई विचार गर्दा पीडित न्याय प्रणालीको दृष्टिबाट अभियुक्तलाई धरोटा जमानत छाड्न अनायसित नहुने देखिएमा यी प्रिकन्डिसन भए वा सोह्र धरोटा जमानत सम्बन्धी सुनवाईको क्रममा अभियुक्तले अदालतमा अमर्यादित व्यवहार प्रदर्शन गरेमा अदालतको अपलना हुने कार्य गरेमा, माथि उल्लेखित अवस्थाहरू यी प्रिकन्डिसन भएछन्, पूर्ण सूची होइनन्, तथापि धेरै हदसम्म यी अवस्थाहरूले विषयलाई सम्बोधन गर्ने हुँदा यी कुनै अवस्था भएकोमा बाहेक अन्य अवस्थामा अभियुक्त प्रतिवादीले तत्काल प्राप्त प्रमाणबाट कसुर गरेको देखिएको स्थितिमा पनि सामान्यतया निसँग धरोट माग गरिन्छ, यद्यपि प्रतिवादीको हकमा धरोट आवश्यक र जरुरी देख्नुपर्छ र धरोटको आवश्यकतामा अदालत सन्तुष्ट हुनुपर्छ, यी सैद्धान्तिक मान्यताको अभावबाट प्रतिवादी सन्दीप लामिछानेको हकमा विचार गर्दा माथि उल्लेख गरिएका 16 अवस्थाहरूमध्ये कुनै वा सबै अवस्था निज प्रतिवादीसँग आकर्षित हुने स्थिति भएको वा प्रतिवादीलाई मुद्दाको पक्षलाई नै थुनामा नराखी नहुने विकल्प अवस्था देखिएको भनी वादी वा जारकर्ता पक्षबाट इतिहासलाई विश्वस्त वा सन्तुष्ट पार्ने गरी प्रस्तुति हुन सकेन, व्यक्तिहरू समान हुन्छन्, महलमा आराम गर्ने शासकदेखि झुपडीमा गुजारा चलाउने नागरिकको पनि बराबरी हैसियत हुन्छ, संवैधानिक कानुन र अन्तर्राष्ट्रिय कानुनले केही खास व्यक्तिलाई पदीय कार्य सम्पादनको क्रममा संवैधानिक फौजदारी दिवानी र करारी अनुमुक्ति दिने अवस्थामा बाहेक कसैको पनि राजनीतिक सामाजिक व्यक्तिगत व्यावसायिक अन्य कुनै पनि किसिमको हैसियत पद प्रतिष्ठा वा वैभवका कारण निजलाई कानुनले पृथक वा विशेष व्यवहार गर्दैन र गर्न पनि मिल्दैन, त्यसैले यी प्रतिवादी मुलुकको राष्ट्रिय क्रिकेट खेलाडी भएको कारणले नै निजलाई थुनामा नबसी मुद्दाको प्रवेश गर्ने अधिकार प्राप्त हुन सक्दैन, तथापि थुनामा राख्ने सम्बन्धमा माथि उल्लेखित कुनै वा सबै प्रस्ताव प्रस्तुत मुद्दामा विद्यमान रहेको भनी वादी पक्षबाट विश्वसनीय रूपले यस इजलासलाई आवश्यकता पार्न सकेको अवस्था नहुँदा नहुँदै पनि प्रतिवादीलाई पूर्वपक्षको लागि थुनामा नै राख्नुपर्छ भनी धारणा निर्माण गरिनु पनि उपयुक्त हुँदैन, जसरी कानुनको अनुशास्ति भोग्ने विषयमा समानताको सिद्धान्त आकर्षित हुन्छ त्यसै गरी कानुनले प्रदान गरेको वैध सुविधा वा विकल्पको उपभोग गर्ने विषयमा पनि समानताको अभ्यास गर्नु वाञ्छनीय हुन्छ, प्रस्तुत मुद्दामा परिवर्तित 26 वक्तपत्र सम्पन्न भइसकेको छ, कतिपय प्रमाणहरू समेत बुझिसकेको अवस्था छ, प्रतिवादीले परिवर्तित 26 प्रतिकूल वक्तपत्र गर्नको लागि दबाब दिने वा प्रभाव पार्न सक्ने अवस्था सम्भावना वा आशंकाको प्रसङ्ग पनि अब असान्दर्भिक भइसकेको छ, प्रतिवादी मानसिक रूपमा तनावको अवस्थाबाट गुजिरहेको भनी यस इजलास समक्ष बहसको क्रममा उल्लेख गरिएको प्रसङ्गमा पनि यस इजलासको ध्यान गएको छ, तत्काल प्राप्त प्रमाणबाट प्रतिवादीले आरोपित
कसुर गरेको देखिएको अवस्थामा पनि प्रतिभालाई मुद्दाको फिर्ती क्रममा थुनामा राख्नुपर्ने अनिवार्य अवस्था देख्नु परेमा माथि नै विश्लेषण गरिसकिएको छ। फौजदारी न्यायशास्त्रको मान्यता अनुसार अभियुक्तलाई थुनामा नराखे मुद्दा पुपक्ष गर्न दिनु उपयुक्त हुने अवस्था देखिएकोमा थुनाको विकल्प प्रयोग गर्नमा अदालत उदार हुनुपर्ने हुन्छ। यस परिप्रेक्ष्यमा माथि विश्लेषण गरिएको आधार कारणहरूको परिप्रेक्ष्य तथा प्रस्तुत घटना र घटना पश्चातको श्रृङ्खलाजन्य परिस्थिति समेतलाई विचार गर्दा यी प्रतिभालाई मुद्दाको पूर्व पक्षको लागि थुनामा राखिरहनु उपयुक्त नदेखेकोले त्यहाँ अदालतबाट मिति 79/7/18 भएको आदेशलाई बदर गरिदिएको छ। अब प्रतिवादीलाई थुनामा राख्ने गरी भएको त्यहाँ अदालतको आदेश बदर भएको हुँदा माथि उल्लेख भए बमोजिमका तत्काल प्राप्त प्रणालीबाट प्रतिवादी परिवर्तित 26 होटलको एकै कोठामा रातभर सँगै रहेको परिवर्तित 26 स्वास्थ्य परीक्षण प्रतिवेदनले देखाएको स्थितिमा परिवर्तित 26 भोकपत्र समेत भविष्यको अवस्थाको रोबाट हेर्दा उल्लेखित तत्काल प्राप्त प्रणालीहरू पछि बुझ्दै जाँदा प्राप्त हुने प्रमाणहरूको परीक्षण र मूल्याङ्कन गर्दा मुद्दाको फैसला हुँदाका बखत ठहरी बमोजिम हुने गरी हालको अवस्थामा यी प्रतिवादीसँग कार्यविधि संहिताको दफा फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरोट मागहरू उपयुक्त हुने यो इजलासको निष्कर्ष छ। अब प्रतिवादीसँग धरोट बापत माग गर्नुपर्ने रकमको हकमा विचार गर्दा कार्यविधि फौजदारी कार्य संहिताको दफा 72 उल्लेखित आधारहरूलाई प्रस्तुत सन्दर्भमा प्रयोग गर्दा आरोपित कसुरको प्रकृति प्रतिवादीको आर्थिक अवस्था रहस्यत समेतलाई दृष्टि गर्दा धरोटी बापत रु 20 लाख अक्षर 20 लाख निर्धारण गरिएको छ। उल्लेखित धरोटीको हकमा प्रतिवादीले नगद वा सुबरालको बैङ्क जमात राख्नुपर्नेछ। धरोट बापत जेथा राख्न प्रतिवादीलाई अनुमति हुने छैन। यस आदेशबाट निर्धारित धरोटी प्रतिवादीले बुझाएमा यस आदेशमा तलब प्रकरण सङ्ख्या 21 उल्लेखित शर्तहरूको अधीनमा रही निजलाई तारिखमा राखी मुद्दाको प्रवेश गर्न दिनु। अब शर्तयुक्त धरोट राज जमातको आदेश अर्डर अफ कन्डिसनल बेल शर्तसहितको आदेश जारी गर्न सक्ने र त्यस्तो शर्तको रूपमा अभियुक्तलाई स्थान हदको बन्देज जियोग्राफिकल कन्फर्मिटीदेखि विद्युतीय माध्यमबाट सङ्केत र निगरानी गराउन सकिने इलेक्ट्रोनिक ट्र्याकिङ वा इलेक्ट्रोनिक मोनिटरिङ मान्यता र अभ्यासको परिप्रेक्ष्यमा प्रस्तुत मुद्दाको सम्बन्धितलाई दृष्टिगत गर्दै न्यायिक कारवाहीलाई शीघ्र टुङ्गोमा पुर्याउन र न्यायिक कारवाहीमा प्रतिवादीको उपस्थिति प्रभावकारी बनाउने प्रयोजनका लागि न्याय प्रशासन सम्बन्धी अदालतको अन्तरिम अधिकार इनहेरेन्ट पावर अफ दि कोर्ट फर द एडमिनिस्ट्रेसन अफ जस्टिस प्रयोग गरी यो इजलास देखाएको आदेश समेत जारी गर्छ। अर्को एक प्रस्तुत मुद्दाको फैसला नभएसम्मको लागि प्रतिवादीलाई नेपाल बाहिर जानबाट रोक लगाइएको छ। प्रतिवादीको नाउँमा जारी भएको राजधानी रोका गर्नु र प्रतिवादीलाई विदेश जानबाट रोक लगाइएको यस आदेशको कारण गर्नु भनी यथाशीघ्र नेपाल सरकार गृह मन्त्रालय परराष्ट्र मन्त्रालय लेख पठाउनु। 2 प्रस्तुत मुद्दाको जारीकर्ता परिवर्तित 26 वा निजको परिवारको सदस्यको सम्बन्धमा वा प्रस्तुत विचाराधीन मुद्दाको विषयमा कुनै सामग्री प्रकाशन गर्न वा विद्युतीय वा सार्वजनिक सञ्चार माध्यम वा सामाजिक सञ्जालमा कुनै टिका टिप्पणी वा धारणा व्यक्त गर्न प्रतिवादीलाई रोक लगाइएको छ। 3 आफू सम्बद्ध संस्था वा व्यक्तिहरूबाट जारीकर्ता परिवर्तित 26 वा निजको परिवारसँग भत्युको अन्य कुनै प्रकारले सम्पर्क वा व्यवहार गर्ने वा जारीकर्ता परिवर्तित 26 वा निजको वा निजको परिवारको सदस्यलाई कुनै पनि माध्यमबाट कुनै पनि किसिमको डर त्रास धम्की वा दबाब दिने प्राप पार्ने वा दुर्सान दिने वा सो सम्बन्धी कुनै कार्य नगर नगराउन भनी प्रतिवादीलाई निषेधात्मक आदेश दिएको छ। कुनै काम विशेषका कारण प्रतिवादीले काठमाडौँ उपत्यका छोड्नु अघि जिल्ला परिसर काठमाडौँलाई छोको लिखित जानकारी दिनुपर्नेछ। सो जानकारीमा काठमाडौँ उपत्यका छोड्ने र फर्किने मिति तथा उपत्यका बाहिर रहने स्थान समेत खुलाउनु पर्नेछ। माथिका खण्डहरूमा उल्लेखित आदेशहरूको पालनाको प्रभावकारिताको प्रयोगको लागि प्रतिवादीको गतिविधिको निगरानी गर्ने एवं निजको मोबाइल नम्बर टेलिफोन नम्बरमा सेवा प्रदायक संस्था मार्फत पहुँच राखी सोसँग सम्बन्धी सामग्री वा विवरणको सञ्चार अभिलेख गर्नको लफुल इन्टरसेप्सन लागि प्रहरी प्रधान कार्यालयले सुरक्षित र उपयुक्त व्यवस्था मिलाउन सक्नेछ। त्यसरी पहुँच राखिएका र अभिलेख गरिएका सामग्री वा विवरणको गोप्यता भङ्ग नहुने व्यवस्था मिलाउनु पर्नेछ। जिल्ला अदालतले माग गरेका बखत त्यस्ता सामग्री वा विवरण उपलब्ध गराउनु पर्नेछ। यसको जानकारी प्रहरी प्रधान कार्यालयलाई दिनु। 22 प्रतिवादीलाई मुद्दाको पूर्व पक्षको क्रममा धरोट माग गर्ने गरी भएको यस अदालतको आदेश यस आदेशको प्रकरण सङ्ख्या 21 उल्लेख भएका कुनै वा सबै शर्तहरूलाई प्रतिवादीले उल्लङ्घन गरेमा निजलाई मुद्दाको पूर्वको क्रममा धरोट माग गर्ने गरी यस अदालतबाट भएको पछि आदेश स्वतः निष्क्रिय भएको मान्यछ। रिस्क फ्याक्टर हाई भयो। त्यसरी आदेश निष्क्रिय भएकोमा यी प्रतिवादीलाई मुद्दाको पूर्वको क्रममा थुनामा राखी जिल्ला अदालतले मुद्दाको कार्यवाही क्रिया गर्नुपर्नेछ। देखाएको अवस्थामा प्रतिवादीले माथि प्रकरण सङ्ख्या 21 विभिन्न खण्डहरूमा उल्लेखित आदेशका शर्तहरूको उल्लङ्घन भएको मान्यछ र यस सम्बन्धमा देहाय बमोजिम जिल्ला अदालतमा निवेदन गर्न सक्नेछ यदि यो आदेश उल्लङ्घन भयो भने। खण्ड कको आदेश विपरीत प्रतिवादी विदेश गएको तथ्यसहित जिल्ला सरकारी उक्त कार्यालय काठमाडौँले जिल्ला अदालतमा निवेदन दिएमा
र सो तथ्य प्रमाणित भएमा दुई खको आदेश विपरीत प्रतिभाले कुनै टीका टिप्पणी गरेको प्रमाणसहित जारीकर्ता परिवर्तित 26 वा निजको परिवारको सदस्य वा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा निवेदन दिएमा र सो निवेदन बेहोरा प्रमाणित भएमा तिन गको आदेश विपरीत प्रतिवादी आफैले आफू सम्बद्ध व्यक्ति वा संस्था मार्फत जारीकर्ता परिवर्तित 26 वा निजको परिवारको सदस्यसँग सम्पर्क गरेमा निजहरूलाई कुनै प्रकारको डर त्रास धम्की वा दबाब दिएको वा प्रलोभनमा पार्न खोजेको वा पारेको वा दुस्साहसमा सो सम्बन्धी कुनै कार्य गरेको वा गराएको भनी प्रमाणसहित जारीकर्ता परिवर्तित 26 वा निजको परिवारको कुनै सदस्य वा जिल्ला सरकार कार्यालय काठमाडौँले जिल्ला अदालतमा निवेदन दिएमा र सो निवेदनको बेहोरा विश्वसनीय देखिएमा खण्ड घको आदेश विपरीत प्रतिवादीले काठमाडौँ उपत्यका छाडेको प्रमाणसहित जिल्ला सरकार वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा निवेदन दिएमा र सो निवेदनको बेहोरा विश्वसनीय देखिएमा अब लास्ट कुरा प्रस्तुत मुद्दामा मिसिल समग्र रहेका कतिपय कागजहरूमा परिवर्तित नाम 26 को वास्तविक नाम र पहिचान नै उल्लेख भएकोमा ती कागजातहरूलाई सिलबन्दी गरी परिवर्तित नाम 26 को पहिचानलाई अपराध पीडित समस्या 75 बमोजिम गोप्य राखी सो सम्बन्धी आवश्यक प्रबन्ध गर्नु भने जिल्ला अदालत काठमाडौँका नाम आज जारी गरिएको छ। यसका साथै निज परिवर्तित 26 हालसम्म मनोसामाजिक परामर्शमा रहेको भनी जारवालातर्फका विद्वान कानुन व्यवसायहरूले बसको क्रममा उल्लेख गर्नुभएको विषयतर्फ इजलासको ध्यान आकर्षण भएकोले निजलाई आवश्यक पर्ने मनोसामाजिक परामर्श वा अन्य सेवालाई सहज ढङ्गले उपलब्ध गराउने व्यवस्था मिलाउनको लागि जिल्ला अदालतले नेपाल सरकार प्रदेश सरकारको सम्बन्धी निकायलाई लेखी पठाउनु। यसका साथै जारीकर्ता वादी पक्ष र प्रतिवादी पक्षतर्फबाट बहस गर्नुहुने विद्वान कानुन व्यवसायहरूबाट प्रस्तुत मुद्दाको सम्बन्धमा सञ्चार माध्यम वा सामाजिक सञ्जालमा कसैको पक्ष विपक्ष कुनै टिक्का टिप्पणी नहुनेमा यो इजलास आश्वस्त छ। साथै सञ्चार माध्यमहरूबाट पनि प्रस्तुत मुद्दाको सम्बन्धमा कुनै सामग्री प्रकाशन वा प्रसारण हुँदा अदालतमा विचारै मुद्दामा प्रतिकूल असर नपर्ने गरी पूर्ण प्रेस स्वतन्त्रताको अभ्यास हुनेमा समेत यो इजलास विश्वस्त भने अरूको मिडिया कर्मीहरूको पनि यो अदालतको आदेशको मान गरिमा इज्जत प्रतिष्ठा जोगाउनमा सबै ठाउँबाट ठुलो भूमिका रहने भन्ने चाहिँ आदेशले इजलासले अपेक्षा गर्छ। उहाँले अब भोलि बिहान अड्डा खोलेपछि अब 20 लाख धरोटी जति छिटोभन्दा छिटो क्यास लिएर आउने कुरा हो। हामी अड्डा 10 बजे खोल्छौँ। अड्डा खोलेपछि मलाई लाग्छ अब यति सनसनीपूर्ण समाचार खबर उहाँहरूको परिवारलाई पनि किनभने एकै रातको पनि धेरै ठुलो मूल्य चुकिया छ नि त। त्यो कारणले गर्दा भोलि उहाँहरूको वकिल साहब यहीँ हुनुहुन्छ, उहाँहरू पनि आउनु होला। हामी तत्समय अड्डा खोल्छौँ। त्यसपछि हामीले गरे भूमिकामा त एउटा कुनै कसर बाँकी रहँदैन। अब उहाँहरूबाट के कति हुन्छ त्यो चाहिँ भोलिकै समयले बताउँछ। आज धरोटी रकम रकम पहिले कुरो पहिले क्यासै चाहियो, अरू बेलको जस्तो कुरा रहेन। अब यहाँबाट उचातले गर्ने आदेशमा अब पैँ ग्यारेन्टी पनि हुन्थ्यो, जेथा जमानत पनि थियो, तर उहाँको भयो भने विशुद्ध क्यासै राख्नुपर्छ भन्ने आदेशको म्यान्डेट देखियो। त्यसका लागि अब क्यासै त 20 लाख पनि कुरा छ, नेपाली परिवारको सामान्य प्रयोग मात्रै 20 लाख ठुलो मोटै रकम। अब अहिले ब्याङ्क स्याङ्क पनि बन्द भइसकेको बेला छ, त्यो भएर सायद यो हर्षकै कुरा हो नि। अब एक रात त मान्छेलाई खुसीमा राति नसे त्यो जागे हुन्छ नि, त्यसो होला भन्ने लाग्छ। होइन सर, जस्तो अहिले 7:30 भइसक्यो हुन्छ, जस्तो यही बेलामा क्यास पैसा सन्दीप पक्षबाट लिएर आउँछ। तर यो उच्चको हकमा हामीले मात्रै होइन, जिल्ला हात फेरि हजुर बन्द भइसक्यो होला। हाम्रोमा यो सुरु हियरिङ त जिल्ला हातले गरेको हो नि सर। त्यही भएर जिल्ला हातलाई यो हामीले अहिलेसम्म गरेको काम कारवाहीको बारेमा थाहा नहुन पनि सक्छ। अहिले आजै सन्दीप चाहिँ कारागार मुक्त हुने चाहिँ अवस्था छैन, किन हाम्रो जुड खेमा रहेन नि त।